निम्ति सब्सक्राइब देखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। भारतीय गोर्खाको निम्ति फेरि एउटा ठुलो मौका चुक्न लाग्यो। यो दुःखलाग्दो स्थिति हो। पढे लेखेकाहरू त कमसेकम जाग्नुहोस्। यो अपिल अरू कसैले नभएर भारत नेपाल प्रबुद्ध समितिका सदस्य प्रोफेसर महेन्द्र पी लामाले गरिरहेका छन्। नेपाल भारत बीच भएका सन्धि सम्झौता र सीमा सम्बन्धबारे अध्ययन गर्न बनेको प्रबुद्ध समूहले 1950 सन्धि र सीमा व्यवस्थापनबारे छलफल गरिसकेपछि अब लगभग जुलाई महिनामा भारत र नेपालको प्रधानमन्त्रीद्वयलाई आफ्नो रिपोर्ट बुझाउने लगभग तय भइसकेको छ। तर भारतीय गोर्खाहरूले आफ्नो चिन्हारीलाई 1950 सन्धिमा यदि संशोधन भएको खण्डमा के कसरी सुरक्षा गर्ने भन्ने कुरोमा कुनै पनि सुझाव नपाएको भन्दै प्रोफेसर लामाले भारतीय गोर्खाले फेरि एकपल्ट ठुलो मौका चुकाइरहेको बताएका छन्। प्रोफेसर महेन्द्र पी लामाले आफ्नो एउटा ताजा लेखमा लेखेका छन्, दुःख र खेदपूर्ण कुरो, भारतीय गोर्खाहरूका आफ्नो चिन्हारीलाई 1950 सन्धिमा यदि संशोधन भएको खण्डमा के कसरी सुरक्षा गर्ने भन्ने कुरामा न त संस्था, न त नेता, न त नागरिक समाज, न त विद्यार्थी, शिक्षक, साहित्यिक, पेसागत कोही कसैबाट पनि केही सुझाव आएन। प्रोफेसर लामाले अझ लेखेका छन्, हामीले हातै जोड्यौँ, 3 वर्षसम्म छिटो पठाउनुहोस् कागज पत्र प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, सांसद आदिलाई आफ्नो मन्तव्य राख्दै भन्यौँ, तर कसैले सुनेन। देहरादुनका जेनरल गुरुङ, कर्णल खड्का र अन्य वरिष्ठ नागरिकहरू बाहेक न दार्जिलिङका नेता, न सिक्किमका राजनैतिक दल, न भाक्सुको साहित्यिक संस्था, न आसाम र अन्य क्षेत्रका सांसद कसैले लेखेन पनि र उठाउनु पर्ने ठाउँमा मुद्दा उठाइएन पनि। प्रोफेसर लामाले भनेका छन्, 1950 हस्ताक्षर गरिएको सन्धिको एउटा विशेष धाराले भारतीय गोर्खाहरूलाई आघात गर्न गयो। भारतीय गोर्खाहरू भारतका सचेत र देशप्रेमी नागरिक भएको हुनाले सन्धिमा आफ्नै देशवासीलाई केही ठेस लागेकोले सन्धिमा हेरफेर र संशोधनको माग गर्दै आएका छन्। उनले अझ भनेका छन्, भारतीय गोर्खाहरू चाहन्छन् कि नेपालका नागरिकहरू भारतमा आएर कामधन्दा गर्दा, बसोबासो गर्दा भारतीय गोर्खाहरूलाई पनि नेपालका नागरिक नै हो भन्ने जो साधारण जनतामा धारणा छ यसलाई भारत सरकारले नियम कानुनद्वारा हटाउनु पर्छ, अर्थात् भारतीय गोर्खाहरूको जातीय चिन्हारीको सुरक्षा हुनुपर्छ। भारतीय गोर्खाहरू केवल यही चाहन्छन्, कम्ती पनि होइन, बेसी पनि होइन। भारत नेपाल खुल्ला सिमाना र भारत नेपाल बीचको 1950 मैत्री सन्धिको धारा 6 र 7 नेपालका नागरिकहरू भारतमा जहीँ गएर बसोबासो गर्ने प्रावधान भएकोले यी नेपालका नागरिक र भारतीय गोर्खाहरू बीच चिन्हारीको ठुलो समस्या हुन गइरहेकोले यो मौका चुकाउन नहुने प्रोफेसर लामाको आह्वान छ। उनी एक्लैले यस मुद्दामा केही गर्न नसक्ने भन्दै उनले लेखेका छन्, यस उच्च स्तरीय समितिमा बसेर पनि केही गर्नु सक्दिन, किनकि म खेलाडी र रेफ्री दुइटै एकैसाथ हुन सक्दिन। प्रोफेसर लामाका अनुसार भारतीय गोर्खाहरूको चिन्हारीको प्रश्नमा एउटा ठुलो पर्खाल नै भारत नेपाल बीचको 1950 सन्धि भएको छ। गोरा मुङ्गले गोर्खाल्यान्डको आन्दोलन गर्दा 1950 सन्धिलाई कालेबुङमा चलाउँदा पुलिस गोलीकाण्डमा मरेका शहीदहरूका पीडा र सन्तना सधैँ आलो नै छ। तर यति हुँदाहुँदै पनि आज आएर सन्धि संशोधन हुँदै गर्दा भारतीय गोर्खाहरूले किन कुनै पनि सुझाव नदिएर यो मौका चुकाइरहेका छन्? यो प्रश्न साँच्चै गम्भीर छ।